असार 15लाई मध्य बर्खाको रूपमा देशभर रोपाई उत्सवको रूपमा मनाइरहँदा कर्णालीको जुम्लामा मार्सी धान रोप्ने फरक र रोमाञ्चक प्रचलन छ। विक्रम सम्मत 1098 सालबाट जुम्लामा धान खेती सुरु गरिएको इतिहास छ। जिल्लाको लाछो जिउलापछि चन्दननाथको सेरा जिउलामा रोपाई सकेपछि मात्रै कर्णालीका अरू स्थानमा धान रोप्ने प्रचलन रहेको छ। यो लाछो जिउला हो। यो मार्सी धानको पहिलो पटक खेती गरिएको जिउला हो र यो जिउलामा पहिलो एउटा गुरुफोक्टो भन्ने खेत छ। त्यो खेतबाट धान उत्पादन सुरु गरिएको हो। त्यो धानको बिउलाई अन्य ठाउँमा मुठ मानो गरेर वितरण गर्ने गरेको छ र यो अहिले हामी मार्सी धान बचाउ अभियान पनि लाछौँ र जेठ 30 गते हामीले रोपाई दिवस मनाउँछौँ। मार्सी धान खेतीको सुरुवातदेखि नै विभिन्न चरणसँग जोडिएका सांस्कृतिक पर्व र परम्परा अहिले पनि कायम छन्। चैत 12 गते विधिपूर्वक राखेको बिउलाई 16 गते बाहिर निकालिन्छ र 20 गते विधिवत रूपमा त्यसलाई ब्याडमा छर्न सुरु गरिन्छ। यो चलन कर्णालीकै विशेष संस्कृति मानिन्छ। सोही वर्ष छोरा जन्मेको, विवाह भएको, व्रतबन्ध गरेको घरकाले आफ्नो रोपाईको दिन आफन्त इष्टमित्र बोलाई मूल खेतमा नवविवाहित जोडी, भर्खर जन्मिएको छोरा तथा व्रतबन्ध गरेको बालकलाई पुल्तीमा 3 फन्का घुमाई पूजा अर्चनापछि कुस्ती खेलको आयोजना र भोज खुवाउने परम्परालाई चोपाई भनिन्छ। रोपाईसँगै जोडिएको चोपाई परम्परा यहाँको विशेष सांस्कृतिक सम्पदा र जीवन्त धरोहर हो। मार्सी धानको बिउ राख्नेदेखि लिएर भण्डारणसम्मका विभिन्न चरणमा जोडिएका सांस्कृतिक मान्यताहरूले हरेक कृषि कर्मलाई रोमाञ्चक र उत्सव जस्तै बनाएको हुन्छ। चन्दननाथ बाबाले मार्सी धान भित्राइएको र सेरा खेतमा पहिलो पटक लगाइएको विश्वासले यहाँको रोपाईलाई अझ विशेष उत्सवको रूपमा मनाउने गरिन्छ। सेरा खेत रोपाईमा आसोज परेका बाहेक सबैजना अनिवार्य सहभागी हुनुपर्ने र विभिन्न सांस्कृतिक परम्परा अनुसार धान रोप्ने चलन छ। चैत 12 गते बिउ भिजाउँछौँ। सोही दिन अलिकति केलाइकुलाई पारेर चैत 12 गते बिउ भिजाइन्छ। त्यसपछि 16 गते पानीबाट बिउ निकालेर अनि त्यसपछि घाममा सुकाएर अलि न्यानो कपडाहरू सो राखेर घरभित्र लगिन्छ। अनि त्यसपछि बिहान बेलुका पानी दिने गरिन्छ। अनि 20 गतेसम्म त्यो टुसा उम्रिसक्छ। अनि 20 गते लिएर हामी बेर्ना तयार गर्छौँ। अनि त्यो बेर्नामा राख्छौँ। राखिसकेपछि बिस्तारै पानी बिहान बेलुका पानी हेर्ने, त्यसै गरिकन अलि ठुलो ठुलो हुँदै जान्छ। यसको चाहिँ विधि किन त्यसरी नै त्यही मिति अनुसार गराएको? यसको कुनै धार्मिक सांस्कृतिक पक्ष छ? अब पुरानै पुर्खाहरूले त्यसै गर्दै आए हुनाले हामीले त्यसलाई छोडेका छैनौँ, त्यही अनुसार गऱ्यौँ। अहिले चाहिँ अलिअलि फरक किसिमको जातहरू आएको छ। त्यो जात पनि कृषिले सिफारिस गरेको जात हो। त्योभन्दा उत्कृष्ट जात यो भए हुनाले हामी पुरानै प्रविधि हो सर, अहिले हामीले बनाएको त्यस्तो चाहिँ छैन। यद्यपि पछिल्लो समय गाउँमा युवा शक्ति नहुँदा रोपाईको बेला विद्यार्थीले र काट्ने तथा भण्डारण गर्ने बेला नेपाली सेना र प्रहरीले सघाउँदै आएका छन्। पहिले सेराखेतको पुरै फाँटमा मार्सी धान लगाइने भए पनि जनशक्तिकै अभावले अहिले अधिकांश स्थानमा स्याउ खेती गर्न थालिएको छ। पछिल्लो समय लोकप्रिय बनेको मार्सी चामलको माग विश्वका विभिन्न मुलुकबाट समेत बढ्न थालेपछि उत्पादन भने वर्षेनी घट्दो छ। संसारकै अग्लो स्थानमा हुने मार्सी धान खेती ओझेलमा पर्दै जाँदा यससँगै जोडिएका सांस्कृतिक परम्परा पनि लोप हुने जोखिम रहेको विज्ञहरू बताउँछन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जुम्लाबाट मार्सी चामल खरिद गरी ब्रान्डकै रूपमा काठमाडौँ लगायतका सहरमा बिक्री गर्न थालेपछि माग अनुसार आपूर्ति हुन सकेको छैन। माग बढ्दै गए पनि एकातिर खेती नै कम हुनु, अर्कातिर खेतीयोग्य जमिन खडेरीको रूपमा मासिँदै जाँदा मार्सीको अस्तित्व सङ्कटमा पर्न सक्ने स्थानीयवासीको चिन्ता छ। जुम्लाको लाम्ब्राकुडारी सिन्जाको अधिकांश भागमा पनि सडक सञ्जालसँगै खेतीयोग्य जमिनमा बस्ती बसाउने क्रम बढेको छ। यसले पनि उत्पादनमा वर्षेनी ह्रास आइरहेको जानकारीहरू बताउँछन्। खस सभ्यताको उद्भव स्थलसँगै विश्वकै सर्वाधिक उचाइमा धान खेती गरिने क्षेत्रको पहिचान रहे पनि मार्सी धानको उत्पादन तथा प्रवर्धनका लागि कुनै पनि निकायको दीर्घकालीन योजना सहितको ध्यान पुग्न सकेको छैन। तसर्थ यसलाई यो संस्कृति, परम्परा, रीतिरिवाज र सँगसँगै
अनाजसँग किसानको अविच्छिन्न सम्बन्धलाई जगेर्ना गर्न, निरन्तरता दिन गुणोत्तर रूपमा सबै सरकार निकायहरूले ध्यान दिन जरुरी छ। मार्सी धानको प्रवर्धन गर्नको लागि यहाँ जुम्लामा भएको ल्यान्ड जुन छ त्यसलाई चाहिँ पहिला सर्वप्रथम त सेफ राख्नु पऱ्यो। अहिले जथाभावी घरहरू बनिरहेछन् खेतहरूमा। दोस्रो कुरो चाहिँ यसको ब्रान्डिङ गरेर प्याकेजिङदेखि लिएर यसको चाहिँ मार्केटिङको चाहिँ सुनिश्चितता गरेपछि यसको प्रवर्धन हुन सक्छ भन्ने मलाई लाग्छ। जुम्लालाई चिनाउने धेरै प्राचीनतम ऐतिहासिक पुरातात्विक धरोहर र सभ्यता पनि छन्। सँगसँगै यसका उत्पादनहरू पनि उत्तिकै यो जुम्लालाई चिनाउन हिजो आज त्यो एउटा पर्यायवाची जस्तो बनाएका छन्। जुम्लाको सिबी, त्यसै गरी जुम्लाको स्याउ, जुम्लामा उत्पादन हुने अरू जडीबुटीहरू र सँगसँगै जुम्लामा फल्ने मार्सी धान। यो मार्सी धान साँच्चीकै जुम्लाको पर्यायवाची जस्तो बनेको छ। यो रसिलो, पोसिलो अनि सँगसँगै स्वस्थकर हुने भएका कारणले पनि यसलाई साँच्चीकै गुणस्तरीय ढङ्गबाट अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ। जुम्ला सहकर्मी प्रकाश उपाध्यायका साथमा टिकाराम यात्री, जुम्ला।